एडभर्टाइजहरूमा उनीहरूले एउटा नम्बर पनि प्रोभाइड गरेको छ कि तिमीलाई यो सामान चाहियो भने, जस्तो स्काई मोबाइल भनेर उसले चाहिँ एडभर्टाइजमेन्ट राख्यो, राखिसकेपछि फेसबुकमा, र उसले त्यो मोबाइल चाहिन्छ भने यति नम्बरमा सम्पर्क गर्नु, सेल्स म्यानेजर भनेर यो दिएछ, यो प्लस वान भनेपछि युएसको नम्बर पनि उनीहरूले प्रोभाइड गरेको छ। यसरी हेर्दाखेरि प्रयोगकर्तालाई अथवा चाहिँ जो चाहिँ नर्मली फेसबुकको प्रयोग गर्छ उनीहरूले यसो हेर्दा यो चाहिँ जेनुन नै देखिन्छ कि यो एडभर्टाइज गरेको पनि छ, र जस सेल्स म्यानेजर भनेर अमेरिकाको नम्बर दिइरहेछ भने पनि पक्कै पनि यो जस्तो बाई वान गेट वान फ्री एभाइलेबल नाउ भनेर भनेको छ होइन। यसमा चाहिँ अब यो एप्पल वाच पनि छ, यस्तै गरेर मोबाइलहरू यिनीहरूले यसरी चाहिँ यो ठ्याक्कै यो हामीले यसैको चाहिँ राख्यौँ सेकेन्ड पार्टहरूमा कि लिइसकेको मान्छेहरूले हो मैले चाहिँ यसरी मोबाइल पाएँ प्राप्त गरेँ भन्ने कुरा पनि छ, र यो जुन नम्बर छ यो नम्बर अहिलेसम्म हामीसँग झन्झनै यो गृहले म व्यक्तिहरूको नामहरू यहाँलाई गर्छु, गृहले 1 करोड मूल्य बराबर यिनीहरूले पैसाहरू ठगिसकेको हाम्रो इन्फर्मेसनमा आएको छ। फर्दर हामीले अब आज म्याचको लागि लिएर गएका छौँ, दुईजना व्यक्तिहरूले पक्राउमा आएको छ।